बालेन शाहले फेरि गरे नयाँ सरकारप्रति कडा कटाक्ष। रवि लामिछानेज्यूले नम्बर परिवर्तन गर्नुभएछ, बधाई छ गृहमन्त्री बन्नुभएकोमा भन्दै धरानका मेयर हर्क साम्पाङले भने। विभिन्न प्रकृतिका प्रकोप नियन्त्रणमा ध्यान दिन गृहमन्त्री रवि लामिछानेको निर्देशन। उपहारको फोनमा भन्सार अनिवार्य, 2 भन्दा बढी ल्याए जफत गरिने। राष्ट्रिय स्वतन्त्र पार्टीले सिंहदरबारमा मागे छुट्टै कार्यालय। सन्दीप लामिछाने विरुद्धको मुद्दा, अस्पतालबाट किशोरीको जन्म सम्बन्धी प्रमाण झिकाउन आदेश। प्रचण्डलाई टोप बहादुरको घोषपेच, यो त हुनु नै थियो। प्रचण्ड थाहै नदिई प्रधानमन्त्री बने भन्दै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई। नोटमा हस्ताक्षर गर्ने गभर्नरको मासिक तलब भत्ता 4,08,000। गण्डकीको प्रदेश सभा अधिवेशन 18 पुसमा। गृहमन्त्री रवि लामिछानेको नागरिकता विवादमा सर्वोच्चले पुस 22 गते सुनवाई गर्ने बोले रवि लामिछाने। माघ 10 भित्र संसदले पाउँछ सभामुख। नेपाल भारत सम्बन्ध अझ मजबुत हुने प्रधानमन्त्री प्रचण्डको विश्वास। आफ्ना नेताहरूलाई माधव नेपालले भने, फोन गरेर तपाईँ नै प्रधानमन्त्री हो भनेर केपी ओलीले देउबालाई झुक्काए। चीन जोड्ने रेलमार्गको विस्तृत अध्ययन थाल्न चिनिया टोली काठमाडौँमा। थप 2 योजनाको बिजुली निर्यात गर्न भारतले दियो अनुमति। नायक निखिल उप्रेतीले पडकास्ट चलाउने, भन्छन् जीवन बाँच्ने कला सिकाउँछु। गृह मन्त्रालय हाँक्न पुगेका रविलाई निर्मला प्रकरण सुल्झाउने चुनौती। प्रचण्डलाई कुर्दा कुर्दै बालकोट जान छुटेका माधव कुमार नेपाल। मन्त्री बन्न लबिङ तीव्र, राष्ट्रिय र जसपा कुर्दै प्रचण्ड र केपी ओली। गृह मन्त्रालयमा रवि लामिछाने, प्रत्यक्ष कन्फ्लिक्ट अफ इन्ट्रेस्ट। के अब केपी ओली र माधव नेपालको सम्बन्ध सुध्रेला त? यसबारे पनि जानकारी। राष्ट्रपतिद्वारा संघीय संसदको अधिवेशन आह्वान। राजनीतिक घटनाक्रमले नाटकीय मोड लियो भन्दै माधव कुमार नेपालको भनाई। प्रधानमन्त्री प्रचण्डलाई अमेरिकाको बधाई। राजधानीमा सधैँ शास्ति लाइन हटाउने सरकारको पहिलो निर्णय। विभागसँग छैन कुनै पनि विकल्प। सन् 2023 मा मन्दीको डर, युद्धको खतरा। प्रचण्डजीको व्यवहारबाट दुखित छु भन्दै माधव कुमार नेपालले भने। मन्त्रालय भागभण्डामा 3 दलको निर्णय कुर्दै प्रचण्ड र केपी ओली। मेरो पहिलो विदेश भ्रमण भारतबाटै हुन सक्छ भन्दै प्रधानमन्त्री प्रचण्डले भने। कांग्रेसले नमानेपछि केपी ओलीसँग वार्ता गर्न तयार थिए माधव कुमार नेपाल, तर प्रचण्ड एक्लैले सम्झौता गरेको गुनासो। दलको निर्देशन उल्लङ्घन गरेर गगन थापा पोखरा गएको कांग्रेस संस्थापनको आरोप। केन्द्रीय सुरक्षा समितिको बैठकमा सबै सुरक्षा प्रमुखले गरे गृहमन्त्री रवि लामिछानेलाई ब्रिफिङ। बलिउड अभिनेता सुशान्त सिंह राजपूतको हत्या भएको दावी, भेटियो प्रमाण। यसबारे पनि जानकारी पनि आजकै भिडियोमा। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपानी। आज मिति विक्रम सम्वत 2079 साल पुस 13 गते बुधबार, इस्वी सम्वत 2022 डिसेम्बर 28 तारिक। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य समाचारहरू एकदमै धेरै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य समाचार सुरु गरौँ। सन्दीप लामिछाने प्रकरणको प्रसङ्गबाट। जिल्ला अदालत काठमाडौँले क्रिकेटर सन्दीप लामिछाने विरुद्ध जबरजस्ती करणीको आरोप लगाउने किशोरीको जन्म सम्बन्धी प्रमाण अस्पतालबाट झिकाउन आदेश दिएको छ। मंगलबार काठमाडौँ जिल्ला अदालतका न्यायाधीश हिमलाल बेलबासीको इजलासले किशोरीको उमेर विवाद निरूपण गर्न अस्पतालबाट कागजात झिकाउन आदेश दिएको सन्दीप पक्षका अधिवक्ता सरोज कृष्ण घिमिरेले बताउनु भएको छ। अदालतले क्रिकेटर देव खनाल किशोरीको स्वास्थ्य परीक्षण गर्ने चिकित्सकलाई बगपत्रका लागि पनि बोलाउन आदेश दिएको छ भने मंगलबार जाहेरवाला सरकारी साक्षी र सन्दीप लामिछानेका साक्षीको अदालतले बयान समेत लिइसकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले संसदीय दलको कार्यालयका लागि सिंहदरबारमा छुट्टै व्यवस्थाको माग गरेको छ। संघीय संसद सचिवालयले 4 मङ्सिरको आम चुनावबाट आएका नयाँ दलहरूका लागि विगतमा हेलो सरकार बस्दै आएको भवनमा संसदीय दलको कार्यालय व्यवस्थापन गरेको छ, जहाँ राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी लगायत स्वतन्त्र सांसदका लागि कार्यकाल व्यवस्थापन गरिएको छ। पुराना पार्टीहरू नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादीका लागि साबिकै स्थानमा संसदीय दलको कार्यालय व्यवस्थापन गरिएको छ। नेपाली कांग्रेस र नेकपा एमालेको आफ्नै कम्पाउन्ड सहितको भवन छ भने अलग कम्पाउन्ड नभए पनि माओवादीको कार्यालय पनि छुट्टै रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले पुराना पार्टीहरूलाई छुट्टै कार्यालय व्यवस्थापन गरिएको तर नयाँ पार्टीहरूका लागि एकै ठाउँमा कार्यालय दिएको भन्दै असन्तुष्टि जनाएको हो। गोपनीयता लगायतका कारणले पनि आफूहरूको पार्टीका लागि छुट्टै कार्यालय आवश्यक भएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सचिवालयलाई भनेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले संघीय संसदको अधिवेशन आह्वान गरेकी छन्।
राष्ट्रपतिले आगामी पुस 25 गते सोमबार दिउँसो 1 बजेका लागि अधिवेशन आह्वान गरेकी हुन्। प्रतिनिधि सभाको ज्येष्ठ सदस्यलाई सम्बोधन गर्दै राष्ट्रपति कार्यालयबाट पठाइएको पत्रमा भनिएको छ, नेपालको संविधानको धारा 93 को उपधारा 1 बमोजिम सम्मत 2079 साल पुस 25 गते सोमबारका दिन 1 बजे अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र नयाँ बानेश्वरमा संघीय संसदको दुवै सदनको अधिवेशन आह्वान गरेको छु। सोमबार मात्रै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री पदको शपथ लिएका थिए भने संसद आह्वान भएसँगै प्रचण्डले विश्वासको मत लिने प्रक्रिया सुरु हुनेछ। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले नयाँ सरकारप्रति कडा कटाक्ष गरेका छन्। केही व्यक्तिहरू राम्रा पनि छन्, तर त्यसमा केही व्यक्तिहरू कस्ता छन् तपाईहरूले पहिले नै थाहा पाइसक्नु भएको छ भन्दै बालेन शाहले भनेका छन्। दर्शक महानुभावहरू, बालेन शाहले केही समय अगाडि नयाँ सांसदहरू नयाँ गफाडीहरू भन्दै व्यङ्ग्य पनि गरेका थिए। दर्शक महानुभावहरू, उनी सांसदहरूबाट केही असन्तुष्ट देखिएका थिए भने त्यसै गरी उनले उही पुरानो देश उही पुराना व्यापारीहरू भन्दै कडा व्यङ्ग्य पनि गरेका थिए। दर्शक महानुभावहरू, मेयर बालेनले यो कसलाई भन्न खोजेका हुन् तपाईले थाहा पाइसक्नु भएको छ। दर्शक महानुभावहरू, अहिले केपी ओली र प्रचण्डको सत्ता गठबन्धनको सरकार बनेको छ भने पहिलो प्रधानमन्त्री प्रचण्ड बनेका छन् र दोस्रो प्रधानमन्त्री केपी ओली हुने बताइएको छ। यानि कि 5 वर्षसम्म प्रधानमन्त्री आलो पालो गरेर चलाउने बताइएपछि बालेन शाहले यस्तो व्यङ्ग्य गरेका हुन् र 2 वर्ष 6 महिना माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड प्रधानमन्त्री बन्नेछन् भने त्यसै गरी 2 वर्ष 6 महिना नेकपा एमालेका अध्यक्ष केपी ओली प्रधानमन्त्री बन्नेछन्। यसै सम्बन्धी बालेन शाहले फेरि कडा कटाक्ष गर्दै फेरि पनि केही परिवर्तन नहुने भयो भन्दै कडा कटाक्ष गरेका छन्। परिवर्तन ल्याउन चाहिरहेका छौं तर परिवर्तन गर्न खोजिरहेका छौं, केही समय लाग्छ तर परिवर्तन ढिलो भए पनि आउँछ भन्दै बालेन शाहले बताएका छन्। केही राम्रा व्यक्तिहरू अथवा केही गर्छु भन्ने व्यक्तिहरू पनि सरकारमा गएका छन्, उहाँहरूलाई धेरै धेरै बधाई भन्दै बालेन शाहले नयाँ मन्त्री तथा रवि लामिछानेलाई बधाई समेत दिएका छन्। दर्शक महानुभावहरू, धरानका मेयर हर्क साम्पाङले पनि नयाँ सरकार बारेमा केही बोलेका छन्। दर्शक महानुभावहरू, हर्क साम्पाङले पनि उही सरकार उही पुराना नेता कसरी देश विकास हुन्छ भन्ने कुरा गरेका छन्। दर्शक महानुभावहरू, त्यसै गरी रवि लामिछानेलाई समेत उनले केही भन्न भएका छन्। उनले भनेका छन्, रवि लामिछानेज्यूले नम्बर परिवर्तन गर्नुभएछ, बधाई छ, गृहमन्त्री बन्नुभएकोमा भन्दै हाँसेको इमोजी समेत उनले सामाजिक सञ्जालमा पोस्ट गरेका छन्। दर्शक महानुभावहरू, पहिला रवि लामिछानेको अर्कै नम्बर भएको र अहिले गृहमन्त्री बनेपछि अर्कै नम्बर परिवर्तन गर्नुभएछ भन्दै हर्क साम्पाङले बताएका छन्। दर्शक महानुभावहरू, यद्यपि हर्क साम्पाङले पहिले पनि गृहमन्त्री रवि लामिछानेलाई बधाई तथा शुभकामना दिइसकेका छन्। दर्शक महानुभावहरू, उनले भनेका छन्, मैले फोन लगाउँदा लागेन, नम्बर परिवर्तन गरिसक्नु भएछ, राम्रो काम गर्नुस् र मिलेर अगाडि बढौँ भन्दै उनले रवि लामिछानेको समर्थन पनि गरेका छन्। केही समय अगाडि मात्रै धरानका मेयर हर्क साम्पाङ र गृहमन्त्री रवि लामिछाने बीच भेटघाट भएको थियो भने उक्त भेटघाटलाई हर्क साम्पाङले एकदमै राम्रो भएको बताएका थिए। नेपाली नोटमा हस्ताक्षर गर्ने गभर्नरको सेवा सुविधा र तलब भत्ता कति होला? सबैलाई यस बारेमा जिज्ञासा लाग्न सक्छ। नेपाल राष्ट्र बैंकको वार्षिक प्रतिवेदन अनुसार गभर्नरले आर्थिक वर्षमा लिएको मासिक तलब भत्ता र अन्य सेवा सुविधा हेर्दा प्रति महिना 4,08,771 रुपियाँ 25 पैसा प्राप्त गर्ने देखिन्छ। गत आर्थिक वर्ष 2078-79 मा नेपाल राष्ट्र बैंकले गभर्नर महाप्रसाद अधिकारीलाई 14,18,400 रुपियाँ तलब र 3,05,000 बैठक भत्ता र अन्य सेवा सुविधा सहित 49,05,255 रुपियाँ भुक्तानी गरेको राष्ट्र बैंकको वार्षिक प्रतिवेदनमा उल्लेख गरिएको छ। यानि कि नोटमा हस्ताक्षर गर्ने गभर्नरको मासिक तलब भत्ता 4,08,000 रहेको छ भन्दै बताइएको छ। उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले विभिन्न प्रकृतिका प्रकोप नियन्त्रणमा ध्यान दिन मातहत्या निकायलाई निर्देशन दिएका छन्। मन्त्री भएपछि गृह मन्त्रालयमा बसेको पहिलो केन्द्रीय सुरक्षा समितिको बैठकलाई सम्बोधन गर्दै गृहमन्त्री लामिछानेले शीतलहर, प्राकृतिक प्रकोप र बढ्न सक्ने कोभिड-19 को संक्रमणतर्फ ध्यान दिँदै आवश्यक तयारीमा लाग्न निर्देशन दिएका गृह सचिव विनोद प्रकाश सिंहले बताउनु भएको छ। सचिव सिंहका अनुसार गृहमन्त्री लामिछानेले आन्तरिक शान्ति सुरक्षा र अपराधिक गतिविधि नियन्त्रण गर्ने विषयमा पनि गम्भीर हुन निर्देशन दिएका छन् र गृहमन्त्री लामिछानेकै अध्यक्षतामा उक्त बैठक बसेको थियो। दर्शक महानुभावहरू, तपाईँ विदेशबाट फर्किँदा साथीभाइ र आफन्तका लागि उपहार स्वरूप मोबाइल ल्याउँदै हुनुहुन्छ, आफूले प्रयोग गरिरहेको वा गर्न तयार राखेको एउटा बाहेक अर्को मोबाइल ल्याउँदै हुनुहुन्छ भने 15 पुसदेखि तपाईँले भन्सार तिरेर मात्रै विमानस्थल भन्सार जाँचपास गर्न सक्नुहुनेछ। अझ 2 भन्दा बढी मोबाइल ल्याउनु भयो भने त जफत नै हुने बताइएको छ। कसै गरी स्थलेर मोबाइल भित्राउनु भयो भने पनि तपाईँको मोबाइलमा सिम हालेको 15 दिनपछि त्यसबाट फोन म्यासेज गर्न मिल्ने छैन। 15 पुस अर्थात् आगामी शुक्रबारदेखि मोबाइल डिभाइस म्यानेजमेन्ट
म्यानेजमेन्ट सिस्टम MDMS लागू हुने भएकाले विमानस्थलको भन्सार जाँच पासमा कडाई गरिँदैछ। दर्शक महानुभावहरू, विमानस्थल भन्सार कार्यालयले पनि अहिलेसम्म विदेशबाट फर्किनेले प्रयोग गरिरहेको बाहेक अतिरिक्त एउटा मोबाइल सजिलै ल्याउन दिइरहेका छन्। तर आगामी शुक्रबारदेखि भने विदेशबाट फर्किने यात्रुले विमानस्थलको भन्सार बिन्दुमा प्रयोग गरिरहेको मोबाइल आफ्नो प्रयोगका लागि हो भन्ने घोषणा गर्नुपर्ने त्रिभुवन विमानस्थल भन्सार कार्यालयका प्रमुख अरुण पोखरेलले बताएका छन्। तपाईँ पनि 15 पुसपछि नयाँ फोन ल्याउँदै हुनुहुन्छ भने सतर्क रहनुहोला। पहिलो मोबाइल ल्याउँदा निशुल्क प्रज्ञापन पत्र लिनुपर्ने भएको छ भने त्यसै गरी दोस्रो मोबाइल ल्याउँदा भन्सार तिरेर प्रज्ञापन पत्र लिनुपर्नेछ। त्यसै गरी तेस्रो र अन्य मोबाइल ल्याउँदा भन्सारले जफत गर्ने बताएको छ। दर्शक महानुभावहरू, यस सम्बन्धी तपाईँ सतर्क रहनुहोला र यदि विदेशबाट कसैका लागि अथवा आफ्नै लागि पनि नयाँ मोबाइल ल्याउँदै हुनुहुन्छ भने भन्सार तिरेर प्रज्ञापन पत्र लिएर आउनुहोला। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफूलाई जानकारी नदिई माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बनेको गुनासो गरेका छन्। पार्टी कार्यालयमा आयोजित कार्यक्रममा बोल्दै उनले प्रचण्ड प्रधानमन्त्री भएको आफूले पत्र पत्रिकाबाट थाहा पाएको बताएका छन्। अस्ति हाम्रो पार्टीको संलग्नता बेगर हाम्रो पार्टीलाई जानकारी नदिकन प्रचण्डहरूको समर्थनमा प्रधानमन्त्री भए बैठकमा नेपालको भनाइ थियो। प्रचण्डको व्यवहारबाट आफू दुखी भएको उनले पार्टी कार्यकर्ताहरूलाई बैठकमा सुनाएका छन्। यस सम्बन्धमा मैले टिप्पणी के गरेको छु भने प्रचण्डजीको यो व्यवहारबाट म दुखित छु नेपालले भने। उनले आफूहरू कांग्रेस र माओवादी दुवैबाट पीडित भएको समेत गुनासो गरेका थिए। उपप्रधान तथा गृहमन्त्री रवि लामी छानेको नागरिकता र राहदानी विवादित रहेकाले सांसदको शपथ लिन रोकिपाउ भन्दै परेको रिटमाथि अन्तरिम आदेश दिने कि नदिने भन्ने विषयमा सर्वोच्च अदालतले पुस 22 गते सुनवाई गर्ने भएको छ। गत बुधबार संवैधानिक इजलासले कारण देखाउ आदेश मात्र दिएको थियो भने त्यो दिन अन्तरिम आदेश नभएपछि रवि लामी छानेलाई शपथ लिनबाट खुलेको थियो। उक्त इजलासले कारण देखाउ आदेशसँगै अन्तरिम आदेशका लागि दुवै पक्षलाई बोलाउने निर्णय पनि गरेको थियो। सर्वोच्चले उक्त आदेश अनुसार यो विषयमा अन्तरिम आदेश दिने कि नदिने बहस गर्न पुस 22 गतेलाई पेशी तोकेको छ। 25 पुसमा प्रतिनिधि सभाको बैठक बोलाइएको छ। बुधबार सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले 25 पुसको दिउँसो 1 बजे बस्ने गरी प्रतिनिधि सभाको अधिवेशन समेत आह्वान गरिसकेकी छन्। प्रतिनिधि सभाको अधिवेशन आह्वान भइसके सभामुखको विषयमा चासो बढेको छ। संविधानत माघ 10 गतिभित्रै संसदले सभामुख पाउनेछ। प्रतिनिधि सभाको पहिलो बैठक बसेको 15 दिनभित्र सभामुख र उपसभामुखको निर्वाचन गर्नुपर्ने हुन्छ। यस सम्बन्धी व्यवस्था संविधानको धारा 91 मा छ, जहाँ भनिएको छ प्रतिनिधि सभाको पहिलो बैठक प्रारम्भ भएको मितिले 15 दिनभित्र प्रतिनिधि सभाका सदस्यहरूले आफू मध्येबाट प्रतिनिधि सभाको सभामुख र उपसभामुखको निर्वाचन गर्नेछन् भन्दै बताइएको छ। सभामुख निर्वाचित नहुन्जेल प्रतिनिधि सभाका ज्येष्ठ सदस्य पशुपति शमशेर जबराले प्रतिनिधि सभा बैठकको अध्यक्षता गर्ने बताइएको छ। यानि कि माघ 10 भित्र संसदले नयाँ सभामुख पाउनेछ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आगामी दिनमा नेपाल भारत सम्बन्ध अझ मजबुत हुने विश्वास व्यक्त गरेका छन्। भारतीय सञ्चार माध्यम MBP न्युजसँग कुरा गर्दै प्रचण्डले आफ्नो पछिल्लो भारत भ्रमणमा खुला मनका साथ संवाद भइरहेको सम्झिए। उनले भनेका छन्, मलाई लाग्छ अन्तिम पटक जब म भारत भ्रमणमा गएको थिएँ खुला मनका साथ कुराकानी भएको थियो। नेपाल भारत सम्बन्ध अगाडि बढाउन एक आपसमा मिलेर अघि बढ्नुपर्छ भन्दै उनले प्रतिबद्धता गरेका थियो भन्दै बताएका छन् र साथमा अब त्यही विश्वासका साथ अघि बढ्ने उनले बताएका छन् र साथमा पहिलो भ्रमण भारतमा हुन सक्छ भन्दै प्रधानमन्त्री प्रचण्डले बताएका छन्। बहुचर्चित काठमाडौँ केरुङ अन्तर्देशीय रेलमार्गको विस्तृत सम्भाव्यता अध्ययन गर्न चीनबाट प्राविधिक टोली नेपाल आइपुगेको छ। चीन सरकारको चाइना रेलवे सर्वे एन्ड डिजाइन ग्रुप कम्पनी लिमिटेडका प्राविधिकहरू मंगलबार दिउँसो काठमाडौँ आइपुगेका छन्। यो टोलीले प्रस्तावित रेलमार्गको इन्जिनियरिङ अध्ययन प्रतिवेदन तयार गर्नेछ भने विभागका महानिर्देशक रोहित कुमार विश्रालका अनुसार यो टोलीले थालेको 42 दिनमा अध्ययन प्रतिवेदन तयार गर्नेछ। टोलीले आफ्नै खर्चमा अध्ययन गर्छ। सुरक्षा र सहजीकरणको काम हामीले गर्छौं, महानिर्देशक विश्रालले भने। अब परियोजनाको काम छिटो अघि बढ्ने बाटो खुलेको छ। अभिनेता निखिल उप्रेती पछिल्लो समय आध्यात्मिक अभियानमा पनि सक्रिय छन्। गत महिनासम्ममा उनी एमाले उम्मेद्वार रहेका समेत दाजु हरि उप्रेतीलाई भोट माग्दै सर्लाहीको चुनावी अभियानमा व्यस्त थिए। निखिलले पछिल्लो समय मोटिभेसनल स्पिच जीवनदायी प्रवचन दिन थालेका छन्। सम्बोधि अभियानमा रहेर उनले प्रवचन दिइरहेका छन्। यसैबीच उनले मानिसलाई जीवन जिउने कला सिकाउने बारेमा पडकास्ट सञ्चालन गर्ने भएका छन्। चाँडै सञ्चालन हुने पडकास्टमा मानिसहरूलाई जीवनप्रति आशावादी बन्ने खालका प्रवचन दिने निखिलले बताएका छन् र छिटै पडकास्ट ल्याउने उनले बताएका छन्। 5 महिना अगाडि सञ्चारकर्मी रवि लामिछानेले टेलिभिजन पत्रकारिता छोडिसकेका थिए। आफ्नो नेतृत्वमा राष्ट्रिय स्वतन्त्र पार्टी गठन गरेर संगठन विस्तारका लागि देश दौडाका क्रममा साउन दोस्रो साता उनी कञ्चनपुर पुगे। कञ्चनपुरमा रहँदा उनले बलात्कारपछि हत्या गरिएकी भीमदत्त नगरपालिका 2
उल्टा खामकी बालिका निर्मला पन्तकी आमा दुर्गादेवीलाई घरमै गएर भेटी। दुर्गादेवीलाई लामिछानेले आफू सञ्चार कर्म छाडेर राजनीतिमा आए पनि निर्मलाको न्यायका लागि आवाज उठाउन नछोड्ने प्रतिबद्धता जनाएका थिए। म थाकेको छैन, सञ्चार कर्म रहँदा आफ्नो क्षमताले भ्याएसम्म निर्मलाको न्यायका लागि परेको हो, अहिले बाटो फेरि बाचा फेरेको छैन भन्दै उनले बताएका थिए। दर्शक महानुभावहरू, निर्मला प्रकरणमा चर्चा र आलोचनामा आइरहने पात्र मध्ये रवि लामिछाने पनि एक हुन्। निर्मला पन्तको बलात्कारपछि हत्या भएको 4 वर्ष पुरा भइसक्दा पनि अपराधी पहिचान हुन सकेको छैन। सुरुवातमा प्रहरीले घटनाको अनुसन्धानमा कमजोरी गर्दा घटना निकै गिजो लिन पुगेको छ भने यस सम्बन्धी अब गृह मन्त्रालय हाँक्न पुगेका रवि लामिछानेलाई निर्मला पन्त प्रकरण सुल्झाउने चुनौती भनिरहेको छ। उनले निर्मलाकी आमालाई पहिले नै बताइसकेका छन्, म सरकारमा गए भने निर्मलाको हत्याराको खोजी गर्नेछु, मैले पत्ता लगाएर छोड्नेछु भन्दै रवि लामिछानेले निर्मलाकी आमालाई बाचा समेत गरेका थिए। त्यसकारण रविलाई निर्मला प्रकरण सुल्झाउने ठूलो चुनौती देखिएको छ। संयुक्त राज्य अमेरिकाले नवनियुक्त प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई बधाई दिएको छ। अमेरिकाले नेपालसँग सुदृढ र लामो समयदेखिको सम्बन्ध भएकामा गर्व गर्दै दिगो आर्थिक वृद्धि हासिल गर्न र लोकतन्त्र तथा मानवाधिकारको सुदृढीकरण जस्ता द्विपक्षीय क्षेत्रीय र विश्वव्यापी महत्त्वका मुद्दाको प्रवर्धन गर्न नेपाल सरकारसँगै रहेको उल्लेख गरेको छ। नेपालको लोकतन्त्रप्रतिको प्रतिबद्धता विश्वभरका लागि उदाहरण भएको उल्लेख गर्दै अमेरिकाले यसको प्रशंसा गरेको यहाँ स्थित अमेरिकी दूतावासद्वारा जारी विज्ञप्तिमा जनाइएको छ। यो वर्ष धेरै घटनाले विश्वको ध्यान तान्यो। खास गरी युरोपमा खडेरी, युक्रेनमा भएको युद्ध र जंगलमा लागेको डढेलोले विश्वलाई असर गरेको थियो। सन् 2023 मा विश्व आर्थिक मन्दीको चपेटामा पर्ने बताइएको छ। अमेरिका, युरोप, जापान र चीनको अर्थतन्त्र ओह्रालो लागेको छ भने यो अझै खस्कने छ। अन्तर्राष्ट्रिय मुद्रा कोष IMF प्रमुख क्रिस्टालिना जर्जिएभाले विश्व अर्थतन्त्र अनिश्चिततातर्फ गइरहेको समेत चेतावनी दिएकी छन्। दर्शक महानुभावहरू, सन् 2023 मा मन्दीको डर र युद्धको खतरा रहेको छ भन्दै बताइएको छ। नेपाली कंग्रेसले राष्ट्रपति र प्रधानमन्त्री दुवै छाड्न नमानेपछि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग सामूहिक वार्ता गर्न तयार रहेको खुलेको छ। तर प्रचण्ड एक्लैले सम्झौता गरेको गुनासो माधव नेपालले राखेका छन्। दर्शक महानुभावहरू, आफू ओलीसँग वार्ता गर्न तयार रहँदै पनि प्रचण्डले एक्लैले सम्झौता गरेको गुनासो माधव नेपालले गरेका छन्। दर्शक महानुभावहरू, दलको निर्देशन उल्लङ्घन गरेर गगन थापा पोखरा गएको कंग्रेस संस्थापनको आरोप रहेको छ। नयाँ सरकार गठनका लागि राजनीतिक दलहरू बीच तानातान भइरहँदा पुस 7 गते नेपाली कंग्रेस संसदीय दलको पार्टीका सांसदहरूलाई मोबाइलमा सन्देश पठाइयो। सन्देश मार्फत प्रधानमन्त्री समेत रहेका दलका नेता शेरबहादुर देउवाले आफ्नो दलका सांसदहरूलाई नयाँ सरकार गठन नहुँदासम्ममा काठमाडौँ उपत्यका बाहिर नजान निर्देशन दिएका थिए। पुस 10 गते दिउँसो नेपालको राजनीतिमा ठूलै हलचल भयो। मङ्सिर 4 को निर्वाचनअघि गठबन्धन 10-15 वर्षसम्म जान्छ भनेर जनता सामु गठबन्धनको औचित्य बारेमा बढाइ चढाइ गरेर सामूहिक रूपमा मत मागेका दलहरू छिन्न भिन्न भए। संघीय राजधानी काठमाडौँमा एकाएक नयाँ राजनीतिक घटनाक्रम विकसित हुँदै गर्दा कंग्रेस महामन्त्री गगन कुमार थापा कास्कीको पोखरामा आयोजित साहित्य महोत्सवमा गफिरहेका थिए। महोत्सव सम्बोधनका क्रममा उनले संसदीय दलको चुनावमा हारे पनि सत्ता गठबन्धन टुटेको समाचारले चित्त बुझेको बताएका छन् र यसै सम्बन्धी दलको निर्देशन उल्लङ्घन गरेर गगन थापा पोखरा गएको कंग्रेस संस्थापनले आरोप लगाएको छ। गण्डकी प्रदेश सभाको अधिवेशन पुस 18 गते तय भएको छ। गण्डकी प्रदेश प्रमुख पृथ्वीमान गुरुङले संविधानको धारा 183 को उपधारा 1 बमोजिम 18 गते सोमबारका लागि प्रदेश अधिवेशन बोलाएको बताएका हुन्। गण्डकी प्रदेश सभाका ज्येष्ठ सदस्य मित्रलाल बस्याललाई बुधबार शपथ खुवाउने र बिहीबार बस्यालले अरू सांसदलाई शपथ खुवाउने कार्यक्रम तय भइसकेको पनि उनले बताएका छन् र गण्डकी प्रदेश सभा अधिवेशन 18 पुसमा बोलाइएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमाले अध्यक्ष केपी शर्मा ओली चालमा कंग्रेस सभापति शेरबहादुर देउवा विश्वस्त हुँदा सत्ता गठबन्धन भत्किएको आरोप लगाएका छन्। पार्टी कार्यालयमा सुदूरपश्चिमबाट नवनिर्वाचित सांसदहरूलाई बधाई दिने क्रममा अध्यक्ष नेपालले ओलीको आश्वासनमा देउवा विश्वस्त हुँदा 5 दलीय गठबन्धन भत्किएको उनले आरोप लगाएका छन्। केपी ओलीले फोन गरेर तपाईँ नै प्रधानमन्त्री हो भनेर ओलीले देउवालाई झुक्काए भन्दै आफ्ना नेताहरूलाई माधव नेपालले भनेका छन्। भारत सरकारले थप 2वटा नेपाली आयोजनाको बिजुली निर्यात गर्न अनुमति दिएको छ। भारत सरकारले 24.25 मेगावाटको काबेली B1 र 19.4 मेगावाटको तल्लो मोदी आयोजनाको बिजुलीलाई निर्यात गर्न अनुमति दिएको हो। यो अनुमतिसँगै इन्डियन इनर्जी एक्सचेन्ज लिमिटेड IX कोडे अहेड बजारमा करिब 452 मेगावाट बराबरको आयोजनाले निर्यातको अनुमति पाएका छन्। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ भारतले चरणबद्ध रूपमा थप आयोजनाहरूलाई अनुमति दिइरहेको समेत बताएका छन्।
दर्शक महानुभावहरू, सोमबार पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको मन्त्री परिषदको पहिलो बैठकले राहदानी सवारी चालक अनुमति पत्र लाइसेन्स वितरणको लाइन हटाउने निर्णय गर्यो। राहदानी विभागको लाइन व्यवस्थापन गर्न सुरु गरेको अनलाइन प्रणालीले जनताको समस्या सुल्झाउनुको सट्टा बल्झाएसँगै मन्त्री परिषदको पहिलो बैठकले यस्तो निर्णय गरेको थियो। देशको संघीय राजधानी काठमाडौँमा राहदानी बनाउनुकै लागि दिनभर लाइनमा बिताउनु नै नौलो विषय होइन, यो पहिलेदेखि नै चल्दै आएको छ। दर्शक महानुभावहरू, लाइन हटाउने सरकारले पहिलो निर्णय गरिसकेको छ भने विभागसँग भने यसबारेमा कुनै पनि विकल्प नरहेको बताएको छ। 7 दलको समर्थनमा प्रधानमन्त्री बनेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सोमबार पदभार ग्रहण गरिसकेका छन्। यसबारेमा तपाईहरुलाई जानकारी नै छ। प्रचण्डलाई आफ्नो पार्टीसहित नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी, जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टी र 3 जना स्वतन्त्र गरी 169 जना सांसदको समर्थन रहेको छ। दर्शक महानुभावहरू, यसमा प्रचण्ड र केपी ओली 3 दलको निर्णय कुर्दै बसिरहेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी र जनमत पार्टीसँगै नागरिक उन्मुक्ति पार्टीका नेताहरूको निर्णयलाई केपी ओली र प्रचण्डले पर्खिरहेका छन्। बलिउड अभिनेता सुशान्त सिंह राजपूतको हत्या भएको दावी गरिएको छ। सब पोस्टमार्टममा सहभागी अस्पतालका एक कर्मचारीले अभिनेता राजपूतको हत्या भएको दावी गरेका हुन्। मुम्बईको कपुर अस्पतालमा रूपकुमार शाहले एएनआईसँग कुरा गर्दै यस्तो दावी गरेका हुन्। अभिनेता राजपूतको शरीरमा चोटका डामहरू देखिएकाले शाहले दावी गरे उनले घाँटीमा रहेको डाम पनि झुन्डिएको नभएको बताएका छन्। त्यस दिन अस्पतालमा सब पोस्टमार्टमका लागि ल्याएका थिए, जब यसमा एक भिआइपी पनि थिए। पोस्टमार्टम गर्ने बेला थाहा भयो बलिउडका हिरो सुशान्त सिंह राजपूतको शव रहेछ। उनको शरीरमा धेरै डामहरू थिए, घाँटीमा पनि झुन्डीको भन्दा फरक डाम देखिन्थ्यो। यस बारेमा मैले सिनियर डाक्टरलाई भनेको थिएँ भन्दै उनले भनेका छन्। त्यति बेला अस्पतालले पोस्टमार्टम रिपोर्टमा शरीरमा कुनै पनि चोट नदेखिएको बताएको थियो भने राजपूत 14 जुन 2020 मा मुम्बई स्थित आफ्नै फ्ल्याटमा मृत भेटिएका थिए। दर्शक महानुभावहरू, यो सँगै तपाईहरुमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमा नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।